वाह दामी बाटो यार क्यों MK1 रेस ओइको केबल कार यहाँ आउँछ जस्तो उ हेर त बरु यहाँ आइसक्दिस् त मलाई उसमा So friend, please experience your explain your experience please. Competitive अलिक कमी दिएको छ कस्तो कम्पिटिटिभ किनभने एनएस मा जाँदाखेरि त्यो त मर्ने गरी दुख्छ नि त अनि तर त्यति लामो राइड पनि गएको छैन भर्खर त 51 52 ओके ओके रिच किड्स कया रिच किड्स सो यहाँ चाहिँ क्र्याकर किट पाउने रहेछ त्यही खान लाग्यो क्या ढेवा यार क्लिकर क्याट अब यताको बाटो यस्तरी जाने हो ओह्रालै ओह्रालो ओ खै खै किकर रहेछ किकर रिभ्यू फुड रिभ्यू ल छिटो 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 अनबक्सिङ आज मैले द्राजबाट किटक्याट बनाएको चोको बनाए कस्तो रहेछ चकलेटै छैन सेक्सी पारामा आमो एक्जस्ट हालेछ क्या स्विफ्टमा बस्नुहोस् अब चाक दुख्छ क्या धेरै रेस्ट लियो भने रेकर्ड गरिस् अब त ओह्रालै ओह्रालो ग्याइज चिलमा जाने चिलमा त्यत्रो यहाँ पनि सुरुङ बनाउनु पर्ने हो क्या एउटा है यत्रो पहाड चढ्नु पर्छ पहाड चढ्नु पर्दैन थियो तर मुझे कस्ट इफेक्टिभ हो नि त के पहाड यो पहाड चढ्नु सरकारलाई त्यही त हामीलाई कसरी भयो सोचिरहेको क्या म चाहिँ हामीलाई त टाइम कस्ट दुइटै त्यो हुन्थ्यो के गर्नु त्यस्तो नबोल्नु हौ ए सरी मार्दा जस्तो गर्छ न कसले बिस्तारै जानुपर्छ क्या के ओह्रालो मजा लाग्यो क्या कस्तो स्टिफ पारे क्या बाइकै सुत्न नमान्ने गरी क्या स्टिफ त पारेको ल नाटक गर्न थालिस अब चाहिँ ल यता होला बाटो भन्दा क्या मैले त गयो भने त पाइयो यहाँ पनि डेन्जर उ रहेछ यार चन्द्रगिरी जस्तै खालको हिलहरू क्या हेर्न है आम्मो हेर्न हावा नै छुट्टै छ नि रिफ्रेसिङ क्या राइट बबाल रहेछ त यार भ्यूहरू रोडहरू अलिकति रोड बनेको है राम्रो लाग्यो यार मलाई यो चाहिँ ऊ चाहिँ रोडहरू क्या बाटो रोड इसुजु डिम्याक्स के म्याक्स छ डिम्याक्स अर्को के म्याक्स आम्मम यार कस्तो उकालो हो यो बिस्तारै झर्ने उकालो बेसरी चढ्ने अनि बिस्तारै चढ्ने त्यही त नेक्स्ट लेभल रहेछ वाओ सो ब्युटिफुल हेर्न मलाई कत्रो सानो औँला देख्छ भनेको मेरो यस्तो गर्दा
आउँदै छैन जसको तुन्तुरो सानो हुन्छ त्यसको मुनि थम सानो हुन्छ क्या कस्तो रेकर्ड गरिरहेको थिएँ आज मैले भिडियो यस्तो त हाल्दिने हो बाल भएन दिदीले नि हेर्छ मेरो झा कस्तो छाडा रहेछ भनेर थाहा हुन्छ अब रुख लास्टै रहेछ नि त बाटो त लो हेर केवल कार माथि देखाइदिउ खोइ केवल कार पुरै रहेछ त त्यसमै जाँदै गरौँ म तल भेटौँला ल लौ न यो बाटो के हो यार यस्तो होइन इन्जिनियर को हो यहाँको हेर्न ल पहाडै यस्तै थियो होला त के गरोस् बिचारा होइन ल यतिसम्मको त ठिक हुन्थ्यो क्या अब नि त यार जिन्दगीमा के गरी गाडी किनिएछ भने आइएन यो बाटो ल हेर्न ल अब यहाँको ड्राइभरहरू त माने यार मैले त्यही त मरि होइन मैले भनेको चाहिँ यस्तो ठाउँमा एउटा स्टिप ओह्रालो नै राख्दिनँ क्या सुन्न जान सक्ने नजान सक्ने यताबाट चाहिँ एटलिस्ट अप्सन त दिनु मिल्यो नि त होइन ठाडै पनि त भने होइन नि मैले चढ्न पनि त गाह्रो हुन्छ त्यही त चढ्न मेन गाह्रो ओभर झर्नलाई ल ब्रेक हान्दै जाँदा मान्छेले कहाँ ब्रेक फेल भइहाल्छ नि त्यस्तो साह्रो धेरै उ गर्दा त होइन एउटा अप्सन मात्र क्या झार्न सक्छ झार नत्र जा त्यताबाट यस्तो गर्दा के डर लाग्छ होइन त्यो ओह्रालोमा त्यस्तो नर्मलमा त दुइटै हात छोडेर बालो भएन खुट्टै छोडेर चलाइदिन्छु म चलाइदिउँ ए मलाई ब्रेक हान्नु पऱ्यो खुट्टा छोडेर चलाउन गाह्रो हुँदो रहेछ यो बाटोमा हो इन्जिनियरिङ हेर यो बाटोको यस्तै त डाँडा छ नि हो त्यो उसमा पनि तर छ नि त राम्रै बाटो यार त्यस्तो गाह्रो हुने खालको केही पनि छैन त्यो के बिचमा हाल्न नमिल्ने हो क्या मिल्छ ओ काट्छ हौ ल्याम्पमै तल गयो भने त गयो नि नयाँ बाइक किनेको छु खै तेरो बाइक भन्दाखेरि चिसा पानीको पुलबाट झऱ्यो मिलेन नि त्यो त खै त हजुरको बाइक के कम्प्लेन लिएर आउनु भएको के क्लेम गर्न आउनु भएको चोरेको बाइक जस्तै त हो नि पुलले चोरिदियो कुनमा पो उसलाई केस हाल्छ त ल त्यत्रो डाँडाबाट आयो यार त्यही माथि बस्नुपर्ने त ग्रेट सक्सेस आउनै छैन यार ल क्या सही बजार रहेछ यार के हो यो ठाउँको नाम ए मलाई यो बाटो त याद छ अब यहाँबाट बाटो सिधा छ सायद यही हो रहेछ भीमफेदी मलाई ठ्याक्क यस्तो यतापट्टि नि उ भएको अनि यतापट्टि नि उ भएको घर भएको अनि यस्तो यस्तोवाला घर जोडिएर बनाएको हुन्छ नि ठ्याक्क गाउँ जस्तै लाग्छ क्या आफ्नै अनि राम्रो लाग्छ जियोस् मलाई तर भनेर केही हुनेवाला त होइन जस्ट लेटिङ यु नो A few moments later. बाटो चाहिँ ठिक छ किन ठिक छ बाटो राम्रो छ क्या लाइक त्यो सिनेरिक ब्युटी हेर्ने हो भने चाहिँ अनि यस्तो सिटमा त मजा लुट्नै सकेको छैन होइन अब मैले त हेरेको पनि छैन त्यो पनि मलाई ठिक लागिरहेको छ म त बाटो हेर्दै चलाइरहेको छु एडभेन्चर फिल भइरहेछ कि क्या हजुरलाई अझ त्यो कुनै लाइक खतरा सस्पेन्सन बाइक भएको भए त एक्सपोज भएको यो बेला खोलै खोलै तिरै तिर वा दामी बाटो यार के हो MK on a race अहिलेको केबल कार यहाँ आउँछ जस्तो ऊ हेर त बरु यहाँ आइसक्दिस् त मलाई उसमा ला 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 हे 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 ला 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 म पुरा पछाडि बसेर नि मोटो भ्लग्स भाइब्स दिन खोजिरहेको छु क्या
घाँटी बाङ्गो परेर हेटौडाबाट अलिकति अगाडि आइयो तर कहाँ आइयो कता आइयो कहाँ छ निजगढ चेप्पा थिएँ अनि यो त निजगढ होइन होला नि त अनि खै यतैतिर हो रुख काट्ने भनेको भनेपछि काटिदिँदा भइहाल्यो त नि वाइ मेकिङ सो बिग अफ अ डिल जिस्केको है फेरि अफेन्ड हुन पाइँदैन ब्याक टु राइडिङ सिट के गरिस् हौ त्यस्तो चाक दुख्ने काम त्यस्तो त केही गरिएन तर पनि आया ल अब यहाँबाट चाहिँ दामी बाटो छ तराईको एज युजुअल कति किलोमिटर थियो रे जा 45 रेकर्ड गरिस् 45 किलोमिटर होइन 45 किलोमिटर त्यही अब 1 घन्टा हो म्याक्सिमम कति बजे टाइम पनि चेक हान्दिउँ 5-7 भयो भने चाहिँ 6 बजीसम्म पुग्यो बवाल देखियो यार वाउ हान्न पास अझै हान जुनकिरीहरूलाई केहीको मतलब छैन जुनकिरी साला उता हेटौडादेखि जनकपुर जाने बाटो नि यस्तै छ क्या लगभग सो दिस इज भेरी नाइस त्यही त नेपालको सब हाइवे यस्तै हुनुपर्ने है त्यसपछि त मजा आउँथ्यो महाकसम मजा आइगइली हुन्थ्यो ट्याङ्क स्ल्याप खान्छ यस्तोमा क्या गयो यार त्यो गाडी भर्खर सही साइडबाट ठिकै छ अघिदेखि बटारे छु होइन कहाँ कुदाउनु खोज्यो त ल कुदायो भने त गइहाल्छ नि मुला ल 75-70 भन्दा माथि जाँदैन क्रुज हान्ने हो नि त ल है जाँदैन भन्छ यार ल भयो तोरी जान्छ क्या हाइवेमा कुदाउने नै होइन क्या त्यस्तरी तेरो हुन्छ नि जति बढी कुदाए त्यति बढी मुभमेन्ट बडीको मुभमेन्ट हुन्छ त्यति धेरै एक्टिभ बस्नु पऱ्यो नि त अनि बडी थाक्छ क्या त्योहरू बिस्तारै 70 हो यतिको स्पिड ठिक छैन मलाई नरोकिकन तराईको सनसेट चाहिँ बब्बाल हो यार तर के गर है हेर्न क्या दामी देख्ने क्या के अरे पाहाडतिर त्यही मलाई महिनामा 2 पल्ट हुन्छ सबको स्टोरीमा त्यही हुन त यहाँको नि यिनीहरूको स्टोरीमा हुन्छ होला त कस्तो विराटनगर जस्तै रहेछ यार डिट्टु नै क्या है इन्डस्ट्रीहरू पनि त्यस्तै गाइज लास्टै चाक दुख्यो मा कसम सनसेट पनि ल भयो होइन त अब नबस्ने लास्टै दुख्यो क्या टङ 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 माई गॉड सकिँदैन त यार यो त वाइल्डै ठुलो भयो त नि ओहो हेर्न आम्मो ग्रिनरी हरियाली सो गाइज हामी चाहिँ बिरगन्ज आइसक्यो नि बिरगन्ज आइसक्यो अब आजको भिडियो चाहिँ यस्तै अब यहाँबाट फेरि एन्डिङ गर्न मिल्दैन होइन सो यो चाहिँ आजको चाहिँ भिडियो अब यतैतिर एन्ड गरौँला होइन गाइज अब अर्को भिडियो नि आउँछ होला सो दिस मच फर टुडे होप यु गाइज लाइक द भिडियो अनि अब सो सी यु गाइज इन द नेक्स्ट भिडियो है त बाई बाई